ल यो भानुभक्त आदिकवि भानुभक्त आचार्यजीको त्यो चुन्दी खेल आएका छौँ। यही हो आदिकवि भानुभक्त जन्मेको ठाउँ, रम्गा गाउँ चुन्दी खोला। यो उहाँको घर चाहिँ उता माथि त्यो अहिले देखिएको डाँडामा हो। त्यहाँ चाहिँ हामी जान पाउँदैनौँ होला, अलिकति बाटो अप्ठ्यारो छ भन्दै हुनुहुन्थ्यो। यहाँ सरहरू सबै साहित्यकारहरू हुनुहुन्छ। समूहलाई आफ्नो अवस्था प्रस्तुत गरेर जानुभयो। अब हाम्रा अतिथिहरू काठमाडौँदेखि भानु जयन्ती भवनलाई छुदिरहनुमा आइरहनु भएको छ। उहाँहरूको लागि भानु प्रतिष्ठानका अध्यक्ष व्रतराज आचार्यलाई अतिथिको आसन ग्रहण गर्दै हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिपिआर अर्याल भानु प्रतिष्ठानका महासचिव उहाँलाई पनि अतिथि आसन ग्रहण गर्दैन हुन अनुरोध गर्दछु र यो कार्यक्रम अतिथिहरूलाई एकछिन सञ्चालन गर्नको लागि महासचिव अर्यालज्यूलाई माइक हस्तान्तरण गर्दछु। श्रद्धेय सभाध्यक्ष, भानु जन्मस्थल चुदी फाँटमा समुपस्थित सबै श्रद्धेय महानुभावहरू, विषय प्रसङ्ग पछि सम्बोधन गर्ने गरी काठमाडौँबाट भानु जयन्ती बिहान 6:30 बजेदेखि 10 बजेसम्म निरन्तर मनाउँदै बाटामा पनि भानु भन्दै हिँडिरहँ भन्दै हामी यहाँ आइपुगेका छौँ। यो क्रममा मर्यादा क्रम तलमाथि पर्न सक्छ। म भानु प्रतिष्ठानको निमन्त्रणालाई स्वीकार गर्दै यो चुदी बेसीमा जहाँ आदिकवि भानुभक्तको शालिग छ, जहाँ सिङ्गो नगरपालिका समुपस्थित छ, जहाँ आमा दिदी बहिनीहरूको अझ बढी सहभागिता छ, यस समारोहमा म भानु प्रतिष्ठानका प्रतिनिधिहरूलाई, कविहरूलाई आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु। भानु प्रतिष्ठानका पूर्व महासचिव कवि ऋषभदेव घिम्रेज्यू, ऋषभदेव घिम्रे, लक्ष्मण गामनागे, सिस्नोपानी नेपाल। अब व्यङ्ग्य कवि सुधा भट्टराई भानु प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ। प्राध्यापन क्षेत्रमा लामो समय काम गर्नुभयो।
कवयत्री सुधा भट्टराई, कुसुम गौतम। हामी सबै दिदीबहिनीहरूले थाहा पाउनुहोस्, धेरै टाढाबाट म्यानमार भन्ने देशबाट आउनु भएको छ। यहाँ अलिक बर्मा कुसुम गौतमजी आउनु भएको छ, धेरै टाढा। भानु भनेरै आउनुभयो, भानु जन्मस्थल भनेरै आउनुभएको हो। त्यसै गरी बद्री गुरागाई असम पनि यहाँबाट धेरै टाढा छ। बद्री गुरागाई सर यहाँ तपाईँहरूको बिचमा आइपुग्नु भएको छ। र त्यसै गरी ओम बहादुर बगाले म्यानमार, ओम बहादुर सर। पोखरी छन् अझै एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने हाम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने हाम्रै हातमा छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक दाजुलाई। म धेरै बोल्न चाहिनँ। स्टेजमा रहनुहुने सम्पूर्ण कवि प्रति आशा राख्नुहुने महानुभावहरू उपस्थिति हुनुभएको छ। हजुरहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हेर्न आउनुभएका आजको यो भानु जयन्ती मनाउन आउनुभएका तमाम दर्शक भगवानहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण धन्यवाद दिन चाहन्छु। अहिले पनि हजुरहरूको माझमा राम्रो पछौडी अनि सबैले ताली पिटेर र नाचेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। मेरो साथीहरू पनि यहाँ हुनुहुन्छ, आएर रमाइलो गरिदिनु हुन आशा गरेको छु।
धन्यवाद।